इतिगर हम बीच में राष्ट्रीय जनमोर्चा का अध्यक्ष चित्र बहादुर केसी हुनुहुन्छ केसी जी हजुर तपाईलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु धन्यवाद हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले तपाईहरुलाई बोलाउनु भएको थियो के भन्नुभयो शीतल निवासमा तपाईले थाहा पाइरहनु भएको छ नि किन दोहोऱ्याउनुहुन्छ हैन जनता जान्न चाहन्छन् बताउनुहोस् चित्र बहादुर केसी राष्ट्रपतिले के भन्नुभयो तपाईले के गर्नुभयो यो यो भारतले अधिकरण गरेको भूभागलाई नेपाली नक्सामा सामेल गर्ने र संविधान संशोधन गर्नमा संसद भित्र र बाहिरका सबै राजनीतिक पार्टीहरू एक ढिक्क भएकोमा यहाँहरू सबैलाई बधाई छ भन्नु हो त्यसमा राष्ट्रपतिले तपाईँलाई बधाई दिनुभयो हो अनि चिया पनि खुवाउनु भयो खाइयो त अनि गफा पनि भयो भइहाल्छ नि गफा के कुरा भयो इन्फर्मल अरू गफ त केही भएन केही भएन है सबै नेताहरू पुगे राष्ट्रपति निवास पुगेका थिए त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अब एमसिसी पारित गर्नुपर्छ भनेर अमेरिकन विदेश मन्त्रीले नेपालको परराष्ट्र मन्त्रीलाई फोन गर्नुभएको छ हिजो यसबाट त धन प्रष्ट भयो नि नेपाली जनतालाई भाग खानीलाई भन्दा पुरा खानीलाई आतुरी यसबाट त बुझ्नु पर्यो नि धन नेपाली जनता कति छर्लङ्ग भए नेपालमा गरिबी छ दुःख छ समस्या छ अमेरिकालाई यति धेरै चिन्ता रहेछ थाहा भयो त अमेरिकालाई धेरै चिन्ता छ एमसिसी के हुन्छ भनेर अमेरिकन विदेश मन्त्रीले सोधिसक्नुभयो होइन नेपालमा नेपाली जनताको चाहिँ विकास नभएको उद्योग धन्दा कल कारखाना नखोलेर चाहिँ लाखौँ नेपालीहरू विदेशका गल्लीमा भौँतारिन परेको मर्न परेको अमेरिकालाई यति ठुलो चिन्ता रहेछ नेपाली जनताले त बल्ल पो बुझ्दैछ नि त अमेरिकाको नीति नेपालप्रतिको त्यसमा अब अमेरिकन विदेश मन्त्रीले भनिसकेपछि त नेपालमा त अब जनमत त बन्यो नि त चित्रबहादुरजी त्यही त अब अब चाहिँ अमेरिकाका चाहिँ परराष्ट्र मन्त्रीको आदेश मान्ने त्यसको पालना गर्नुपर्छ पुरा गर्नुपर्छ भन्ने उहाँका चाहिँ अनुयायीहरू पनि छन् अब देशको राष्ट्रियता सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर यहाँ अमेरिकन सहायता एमसिसी त्यो चाहिँ चाहिँदैन भन्ने जनमत पनि नेपालमा प्रबल छ त्यसो हुनाले अमेरिकाको मना चाहिँ जौतिल पाएको छ त्यसो भए अमेरिकाको मनमा जौतिल पाएको छ तर नेपालको परराष्ट्र मन्त्रीले भन्नुभयो नि त हामी टुङ्ग्याउँछौँ सहमतिमा पुर्याउँछौँ पारित गराउँछौँ भन्नुभयो होइन जे गरेर टुङ्ग्यायो भने टुङ्ग्याउनु त टुङ्ग्याउला नि अब नेपाली जनताले चाहिँ दैनिक रूपमा बाहिरतिर विरोध गरेका छन् सबैतिर विरोध आएछ यसका पछाडि होइन अहिलेसम्म त अन्तर्राष्ट्रिय धेरै अब देशहरूले सहयोग त गर्दै आएछन् त 7 साल पछाडिबाट कैयौँ देशहरूले चाहिँ नेपाललाई चाहिँ आर्थिक सहायता त गरेकै छन् नेपाली जनताले यस्तो विरोध गरेको यो इतिहास तपाईँले कहिले थाहा पाउनु भएको छ होइन विरोध धेरै भएको छ मैले पनि धेरै बहस गरेको छु तर मेरो भनाइ कहाँनिर हो भन्दाखेरि चितबहादुरजी अब परराष्ट्र मन्त्रीले स्पष्ट रूपमा भन्नुपर्थ्यो कि उहाँले सकारात्मक रूपमा हामी टुङ्ग्याउँदैछौँ पारित गराउँदैछौँ तपाईँ नआत्तिनुहोस् भन्नुभयो नै उहाँहरू त चुक्नु भएको छ नि चुकेकाले त भन्ने नै त्यही हो नि अब के हुन्छ त एमसिसी यो खारेज गर्छन् नेपाली जनताले तपाईँ चाहिँ खारेज गर्नुपर्छ यसको औचित्य छैन खालि देशको राष्ट्रियता तपाईँ चाहिँ बन्धक राखेर यसलाई तपाईँ चाहिँ अब अमेरिकन तपाईँ चाहिँ रणनीतिक मैदान गराउनको लागि यो आर्थिक सहायता बुझ्न हुन्न भने त सत्ता पक्षको पहिला चाहिँ जुरुक्क जुरुक उफ्रेर यो नभए नेपालको विकास हुन्न भनेर उफ्रनेहरूले पनि त्यो एमसिसीभित्र भएका चाहिँ गलत पक्षहरू त्यसलाई हटाउनु पर्छ भन्ने कुरा त अहिले तपाईँको प्रतिपक्ष एकजना नेताले भनेको नि त मैले सुने नि त डाक्टर नारायण खड्काले भन्नुभएको छ उहाँ त पढ्ने मान्छे हो विद्वान मान्छे हो त्यो जुन एमसिसीको डकुमेन्ट छ सर्वसाधारण चाहिँ मान्छेले त्यो त बुझ्दै बुझ्दैन यति क्लिष्ट छ यति समस्या छ त्यहाँ अनेक अर्थ लाउन सकिने भोलि तपाईँ चाहिँ नि अमेरिकाले आएर यहाँ आफ्नो जड जमाएर बस्ने बेलामा नेपाली जनताले चाहिँ नि विरोध गर्ने बेला अनेक अर्थ लाउने किसिमको चाहिँ डकुमेन्टमा जुन खालको क्लिष्ट शब्दहरू छन् अनेक अर्थ लाउने चाहिँ बाक्यहरू त्यहाँ राखेका छन् त्यसकारण त्यसलाई स्पष्ट गर्नुपर्छ भने त स्वयं विद्वान मेरो मित्र चाहिँ नारायण खड्गाजीले प्रष्ट पारिहाल्नु भयो अब यहाँ थप्नुलाई पहल सुरु भएको छ फेरि अर्थमन्त्री युवराज खतिवडा लाग्नु भएको छ हिजो उहाँले बैठक बोलाउनु होइन अब नेपालमा कतिपय मान्छेहरू अन्तर्राष्ट्रिय वित्तीय संस्थाको दलाली गर्ने त्यसैबाट पालिने आफ्नो बन्दोबस्त गर्ने त्यस्ता धेरै मान्छे पाइन्छन् नेपालमा त्यस हुनाले उहाँहरूले देशको समस्या देशको राष्ट्रियता सार्वभौमता र भौगोलिक अखण्डता भन्दा पनि
अब त्यस खालका चाहिँ अन्तर्राष्ट्रिय चाहिँ वित्तीय संस्थाहरूमा चाहिँ दलाली गर्ने, त्यहाँबाट रकम ल्याउने, अब मिलेमजीकै आयोजना कति वर्ष भयो त्यसबाट कति कतिले घर बनाए होलान्, कति कतिले गाडी किने होलान्, कति कति मन्त्री भयो होलान्, मिलेमजीको नाममा हामीले देखेका छौँ नि, महाकालीको नाममा, अपर कर्णालीको नाममा, नेपालका प्राकृतिक साधन स्रोतमा तपाईँ चाहिँ नि अब विदेशीहरूलाई सुम्पेर त्यसबाट फाइदा उठाउने मान्छेहरू छन् प्रशस्त नेपालमा, त्यो पक्षहरू अहिले चिच्याइरहेका छन्, कराइरहेका छन्। युवराज खत्रीले भन्नुभएको छ अर्थमन्त्री, जसले पनि पारित गराउँछु म, यो अनुदान आएन भने नेपाल टाट पल्टन्छ, अमेरिकाले सहयोग गर्दैन। अब त्यो त अमेरिकालाई सुनाउन भन्नुभयो, उहाँले नेपाली जनताले त्यो बुझेको र त्यसलाई इन्कार गर्दै गएको नि उहाँले देखिरहनु भएको छ, सुनिरहनु भएको छ। अग्निप्रसाद सापकोटाले अब संसद छ नि, 17 गते राखिदिनु भयो, 16 गते पारित गर्नु पर्थ्यो, म्याद त गुज्रियो, अब के होला? नै त्यो त त्यो पास गराउनलाई म्याद थप्ने, फेरि चाहिँ अमेरिकाले उहाँहरूलाई दबाब दिने, अब हरेक किसिमको छ, अब नेपालको प्रतिपक्षका अब जिम्मेवार मान्छेहरूले यो पास नभएपछि अमेरिका रिसाउँछ फालिन्छ भनेर, जसरी महाकाली सन्धि पारित गराउने बेलामा भारत रिसायो भने नेपाल डुब्छ, हाम्रो चाहिँ नाक कानबाट पानी पस्न पाऊ पानी पस्छ, त्यसो हुनाले यो पास गराउनु पर्छ, बुरुक्क बुरुक्क उफ्रन्थ्यो त्यति बेला, महाकाली पारित भएपछि के भयो नेपाली जनताले के भए, त्यस्तै अपर कर्णाली पारित गराउने होला नि, एउटा चाहिँ टाट उल्टीको कम्पनीलाई भिराएर अहिले पनि त्यो अपर कर्णाली चाहिँ 14 वर्षदेखि घर न घाटो भएको छ, त्यस कारणले नेपालका प्राकृतिक साधन स्रोतहरू विदेशीलाई सुम्पेर त्यसबाट लाभ उठाउनेहरू नेपालमा प्रशस्त छन्, नेपाली जनताले धेरै कुरा बुझिसकेका छन्, के ठिक हो के बेठिक हो भन्ने नेपाली जनतामा जागरण आएछ, जुन जुन कुरा राष्ट्रको हितमा छैन त्यसको विरुद्धमा चाहिँ जनताले आवाज उठाउँछन्, त्यसलाई क्यान्सल गर्छन्। त्यसमा तपाईँलाई थाहा छ अहिलेको अवस्थामा तपाईँले क्यान्सल हुन्छ भनेर भनिरहँदाखेरि, यदि प्रधानमन्त्री मान्नु भएन भने, प्रधानमन्त्रीको चाहना छ नि त पारित गराउने, शेरबहादुर देउवाको चाहना छ नि त, होइन कोही व्यक्ति विशेषको चाहनाले मात्र दुनियाँ चल्छ र, अब राणाहरूको चाहिँ आफ्नो सत्ता छोड्ने चाहना थिएन, राजाको चाहिँ राजतन्त्र छोड्ने चाहना थिएन, पञ्चेहरूको पञ्चायती व्यवस्था छोड्ने चाहना थिएन, त्यस हुनाले केही व्यक्ति विशेषको चाहनाले संसार कहाँ चल्छ र, त्यसको नियम बेग्लै छ नि संसार बदलिने। तर नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकमा पनि सहमति नभएर स्थायी समितिको बैठक राखिएको छ, हिजो दुवै अध्यक्षहरूले एक आपसमा आरोप प्रत्यारोप गरे, कटाक्ष पनि गरे, तपाईँलाई थाहा छ, अब के होला नेपाल कम्युनिस्ट पार्टीभित्र? होइन यो चाहिँ यो एमसिसीको यो चाहिँ पास हो, नेपाली जनताको घाँटियाँ बेर्न लागेको पास हो, यो पास हो चाहिँ फुत्काउँछ भने नेकपाकै निर्णायक चाहिँ चाहिँ काम हुन्छ, त्यस कारणले तपाईँको यो मिडिया मार्फत मैले नेकपाका चाहिँ देशभक्त साथीहरूलाई भन्छु, यो एमसिसीको तपाईँ चाहिँ नि यसलाई चाहिँ पारित गराउनु हुँदैन, यसलाई खारेज गर्नुपर्छ, र यो खारेज हुने कुरामा तपाईँ चाहिँ नेकपाभित्रका कतिपय देशभक्त चाहिँ साथीहरूको चाहिँ एउटा निर्णायक भूमिका हुन्छ, उहाँहरूलाई चाहिँ यसमा नचुक्न नडग्न र यसलाई खारेज गर्न दृढतापूर्वक उभिनुपर्छ भन्ने मेरो सुझाव। होइन खारेज गर्न प्रचण्ड उभिनु होला, तपाईँलाई के लाग्छ चित्रबहादुरजी? खै अब प्रचण्डजीको त अब अहिलेसम्म त्यो नभई हुन्न भन्ने चाहिँ आवाज सुनिएको छैन, उहाँ अलि ढुलमुल भयो जस्तो लाग्छ। अनि अन्य नेताहरू झल्लाद खनाल माधव गुवा नेपाल चाहिँ विपक्षी हुनुहुन्छ नि एमसिसीको? होइन त्यो त सबैको चाहिँ भावना आइरहेको छ नि, बाहिर आएको छ, त्यस कारण मैले फेरि पनि भन्छु यो एमसिसी खारेज गराउनेमा चाहिँ नेकपाका साथीहरूबाटै निर्णायक काम त्यहीँबाट हुन्छ र बाहिर जनताले नि उहाँहरूलाई समर्थन गरिरहेका छन्। त्यसो भए जानु जाँदै अहिलेको अवस्थामा अब नेपालको भूभाग त हामीले भारतसँग पनि फिर्ता लिनै पर्छ, हेर्नुहोस् कालापानी लिम्पियाधुरा र लिपुलेख नेपालको हो, अब नक्सामा जारी भयो, हिजो राष्ट्रपतिले पनि तपाईँहरूलाई एकदम धन्यवाद दिनुभयो, अनि चिनले पनि नेपालको भूभाग मिचाएको कुरा आएको छ नि? कसैले पनि नेपालको 1 इन्च भूभाग चाहिँ मिच्न पाइँदैन, त्यस कारण चाहे चिन होस् चाहे भारत होस्, अब नेपालले चाहिँ कसैको भूभागमाथि लोभलाल चाहिँ गर्दैन र जोसुकैले पनि नेपालको चाहिँ भूभागमाथि अतिक्रमण गर्छ, थिचोमिच गर्छ, मिच्छ भने त्यो नेपाली जनतालाई कुनै पनि मूल्यमा चाहिँ मान्ने छैन, त्यसका विपक्षमा नेपाली जनता लड्छन्, सङ्घर्ष गर्छन् र आफ्नो चाहिँ मातृभूमिको रक्षा गर्छन्। किनभने कुनै पनि राष्ट्रले न भारत न चिनले नेपालको 1 इन्च पनि जमिन मिच्न पाउँदैन है? पाइँदैन। त्यतातिर तपाईँहरूको ध्यान जानुपर्छ, चिनले 7 ठाउँमा चाहिँ विभिन्न चाहिँ भूभागहरू मिचेको कुरा आएको छ। होइन जसले मिचे पनि नेपाली जनतालाई मान्ने हुन्न,
त्यस कारणले चाहिँ अहिले अब जुन यो लिम्पिया धुरा लिपुल्या कालो पानीको जुन कुराहरू आइरहेको छ, अब यसलाई चाहिँ अब यसलाई ओझेलमा पार्न पनि कतिपय कुराहरू आइरहेका छन्। त्यस कारणले चाहे चिनले होस् चाहे भारतले होस् नेपाली जनताको चाहिँ एक इन्च पनि चाहिँ जमिन चाहिँ मिच्न पाइँदैन। त्यो मिचेको चाहिँ नेपाली जनतालाई सहय हुन्न। नेपाली जनताले एक थोप्लो पारायण रहँदरी आफ्नो देशको राष्ट्रियता सार्वभौमता र भौगोलिक अखण्डता बचाउनको लागि लडिरहन्छन्। थ्याङ्क यू सो मच चित्रबहादुर केसी, समय दिनुभयो नेपाली बसा तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद। आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमालाई पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।